गाड्यो, कम्युनिस्टले झन्डा गाड्यो, अब राप्रपाले झन्डा गाड्नुपर्छ। साथीहरू यसमा सहमत हुनुहुन्छ कि हुन्न? अब आउने 365 दिने हामीलाई चाहिँ यसै धर्मकर्ममा चाहिँ विश्वास गर्ने अनेकौँ चाहिँ धर्मको नाममा हाम्रो रीतिरिवाजलाई बचाउनुपर्छ, हाम्रो संरक्षण गर्छ भन्ने। तर हामीले यसलाई हाम्रो पार्टीको एजेन्डा, पार्टीको विचार भावना अनुसार हामीले यसलाई जनताहरूलाई बुझाउन सकेको छैन। अब पार्टी कसैले फुटाएर पुग्नेवाला छैन। यो पार्टी स्थापनाको क्रममा सर्वसम्मत रूपमा कार्य समिति गठन भएको छ। म यहाँ लिएको साथीहरू अगाडि आउन अनुरोध गर्छु। हामी ललितपुर जिल्लाको अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। सर्वप्रथम त म यस ललितपुर जिल्लाको 1, 2 र 3 मा निर्वाचित भएर आउनुभएको साथीहरूलाई म विशेष शुभकामना र बधाई भन्न चाहन्छु। र अर्को कुरा साथीहरू, अहिले देशको अवस्था यहाँलाई सर्वविदितै छ। देशको अवस्था के छ? अहिले गणतन्त्रले देशमा के गरिरहेछ? कतिवटा काण्ड घट्यो। हिजो ओली हुनुहुन्थ्यो, अहिले शेरबहादुर हुनुहुन्छ। यहाँले केही फरक पाउनु भएको छ? स्थिति त्यस्तै छ। त्यही भएर अहिले हामी यहाँ अधिवेशन गर्न गइरहेका छौँ। यो अधिवेशनले राप्रपाले यस्तो संगठन निर्माण गरोस् कि अब हामी कांग्रेसको विकल्प बन्नुपर्छ, अब हामी कम्युनिस्टको विकल्प बन्नुपर्छ। आज कि हामी यहाँ जम्मा भएको राप्रपाको अधिवेशन सम्पन्न गर्न मात्र हामी यहाँ जम्मा भइरहेका छौँ कि कांग्रेस र कम्युनिस्टको विकल्प बनेर देशमा सुशासन ल्याउन, देशमा जनताको स्तर उन्नति गर्न हामी यहाँ जम्मा भएका छौँ। साथीहरू यसतर्फ साथीहरूको गम्भीर ध्यान जानुपर्छ। आज राप्रपाको अधिवेशन केवल औपचारिक अधिवेशन मात्र होइन साथीहरू। यो राप्रपाको अधिवेशनले अब आउने स्थानीय चुनावमा, अब आउने सङ्घको चुनावमा कस्तो भूमिका खेल्छ भन्ने कुरा साथीहरूले विचार गर्न म र गम्भीरपूर्वक सोच्न म आग्रह गर्न चाहन्छु। र हाम्रो यहाँ नेतागणहरू हुनुहुन्छ। हाम्रो पार्टी विगतको टुकफुटले हामीले धेरै दुःख भोग्यौँ, हामीले धेरै मेहनत गऱ्यौँ, तर हाम्रो प्रतिफल राम्रो आएन। अहिले जनताको घर दैलोमा जाँदा जनताले गाली गर्नुहुन्छ। हिजो जाँदा तपाईँहरू मिलेर आउनु भन्नुहुन्थ्यो, अहिले जाँदाखेरि तिमीहरूको किन किचौलो भइरहेछ, तिमीहरू किन अगाडि बढ्न सकिरहनु भएको छैन भनिरहनु भएको छ। त्यही भएर म ललितपुर जिल्लाको नेताजीहरू, केन्द्रमा बस्ने नेताजीहरूलाई भन्न चाहन्छु, जसरी आज हामीले यहाँ सर्वसम्मत अध्यक्ष निर्णय गर्न आएका छौँ, त्यसै गरी हामी मिलेर अब यो जिल्लामा जानुपर्छ। र ललितपुर जिल्लामा बारम्बार कांग्रेसले झन्डा गाड्यो, कम्युनिस्टले झन्डा गाड्यो, अब राप्रपाले झन्डा गाड्नुपर्छ। साथीहरू यसमा सहमत हुनुहुन्छ कि हुन्न? अब आउने स्थानीय चुनावमा, सङ्घीय चुनावमा राप्रपाले केही गरेर देखाउनुपर्छ। लामो कुरा यहाँ साथीहरू हुनुहुन्छ, उहाँले राख्नुहुन्छ। अब मेरो धेरै कुरा केही पनि छैन। म साथीहरू यति मात्र भन्न चाहन्छु कि यो अधिवेशनलाई केवल औपचारिकताको रूपमा मात्र नहेरिदिनु र आगामी दिनमा स्थानीय र सङ्घको निर्वाचनमा राप्रपालाई विजय बनाउने गरेर तमाम कार्यकर्ता तयार भएर बस्नु आग्रह गर्दै मेरो 2 शब्द हित गुमाउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता। ललितपुर जिल्ला एउटा यस्तो जिल्ला हो जुन कि हाम्रो देशैभरिको 77 जिल्लामध्ये एउटा विशिष्ट, एउटा चाहिँ संसारमै एउटा पहिचान बोकेको जिल्ला भनेर हामीले विचार गर्नुपर्छ। यो मानिने कि यहाँ एउटा अन्तर्राष्ट्रिय रूपमै हाम्रो पहिचान बोकेको, अन्तर्राष्ट्रियमै प्रख्यात भएको मन्दिरहरू, देवालयहरू, विभिन्न धर्म संस्कृति सम्पदाहरू यो जिल्लामा यत्रतत्र छन्। यो एकदम पवित्र एउटा धार्मिक हिसाबले पनि एउटा हाम्रो साथै नै एउटा देशलाई एउटा पहिचानको रूपमा चिनाउने एउटा चाहिँ हरेक सम्पदाहरू, हरेक प्रख्यात हाम्रो रीतिरिवाजहरूले भरिएको यो जिल्ला हो।
यहाँ बिहानैदेखि हाम्रो धर्मकर्ममा विश्वास गर्छन्। आफ्नो दैनिक कार्य लाग्नुभन्दा अगाडि बिहानदेखि आफ्नो मठ मन्दिर जाने, अहिले यो जुन धर्मको अहिले जुन बिहानैदेखि यो महिना दिन छ, अझ झन् पवित्र मन्दिरहरूमा चाहिँ घुम्ने अनेकौँ तीर्थयात्रा गर्ने समय पनि हो। तर 365 दिने हाम्रो चाहिँ यसरी धर्मकर्ममा चाहिँ विश्वास गर्ने, अनेकौँ चाहिँ धर्मको नाममा हाम्रो रीतिरिवाजलाई बचाउनुपर्छ, हाम्रो संरक्षण गर्छ भन्ने। तर हामीले यसलाई हाम्रो पार्टीको एजेन्डा, पार्टीको विचार भावना अनुसार हामीले यसलाई जनताहरूलाई बुझाउन सकेको छैन, आफ्नो छिमेकी इष्टमित्रहरूलाई यसमा बुझाउन सकेको छैन। तर पछि चुनाव हुँदाखेरि भुवार हाल्ने बेला चाहिँ कम्युनिस्ट काङ्ग्रेसमा हाल्छ। तर वास्तवमा कम्युनिस्टले चाहिँ धर्म मान्दैनन्, उनीहरूको यो चाहिँ आफ्नो एजेन्डामा पनि पर्दैनन्, यो उनीहरूले चाहिँ नाटक गरिरहेछन्। वास्तवमा यसरी चाहिँ उहाँले चाहिँ फाइदा उठाउनु भएको छ। यो कुराहरू हामीले अब घर घरमा सबै जनता दाजुभाइलाई हामीले बुझाउनु पर्ने साथीहरू। हामीले अबदेखि अब यो स्थानीय निर्वाचनको हाम्रो चिठीमिठी पनि आइसकेको छ। फागुन चैतमा हाम्रो स्थानीय चुनाव पनि हुने कुरा भइसकेको छ। त्यसकारण हाम्रो यो एउटा चाहिँ स्थानीय चुनावमा हामीले भाग लिनु, स्थानीय चुनावमा सफल हुनु, हामी एउटा चाहिँ जग तयार गर्नु सर हो। यसमा सफल भयौँ भने हामी चाहिँ सङ्घीय संसदीय चुनावमा हामीलाई गाह्रो पर्छ। यसको प्रभावबाट हामीलाई पछि सजिलो हुन्छ। त्यसकारण हामीले चाहिँ सम्पूर्ण दाजुभाइ आजको यस कार्यक्रममा पाल्नु भएको प्रतिनिधि साथीहरूले आजदेखि आफ्नो वडामा, आफ्नो नगरपालिकामा, आफ्नो प्रदेश अब जहाँ आफ्नो अनुकूल छ त्यस ठाउँमा हामीले चाहिँ वडाहरूमा कसलाई उठाउने, कसलाई अध्यक्ष उठाउने, कसलाई सदस्य उठाउने, महिला सदस्य कसलाई उठाउने, यो चाहिँ विषयमा चाहिँ यहाँहरू चाहिँ होमवर्क गर्न चाहिँ यस्तो चाहिँ सरसल्लाह गर्न चाहिँ आजदेखि लाग्नको लागि म विशेष अनुरोध गर्दछु। समय हामीसँग धेरै पनि बाँकी छैन। त्यसकारण यहाँको सम्पूर्ण आजको यस भेला भएको अवसरमा यहाँहरूसम्म विनम्र अनुरोध म गर्न चाहन्छु। यसलाई हामीले चाहिँ निरन्तर लान सक्यो भने, अहिलेदेखि हामीले चाहिँ सरसल्लाह गरेर हामीले होमवर्क अगाडि बढेर लान सक्यो भने अघि भने जस्तै हामीले चाहिँ केही न केही अब आउने चुनावमा हामी अवश्य पनि हामी सफल हुन सक्नेछौँ। अवश्य पनि हामी चाहिँ स्थानीय चुनावमा हामीले सफल भयो भने हामीलाई एउटा चाहिँ स्थानीय जनस्तरमा हामीले विभिन्न कार्यक्रमहरू लान सकिन्छ, विभिन्न जनताहरूसँग विभिन्न गतिविधि गर्न सकिन्छ, विकास निर्माणका कामहरू गर्न सकिन्छ। अहिले धेरैथोरै सबै काम स्थानीय निकाय मार्फत हुने कारणले गर्दाखेरि जबसम्म हामी स्थानीय निकायमा हामी निर्वाचित हुँदैनौँ त्यहाँ बसेर काम गर्ने अवसर हामीले पाउन सक्दैनौँ। त्यसकारण हामीले जनताको मन जित्न सक्दैनौँ। जनस्तरमा हामीले जनताहरूसँग हामी चाहिँ घुलमिल गरेर उहाँहरूको चित्त, उहाँको दुःख सुखमा हामीले साथ दिने अवसर पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि यसमा बहुत ध्यान दिएर सम्पूर्ण साथीभाइलाई यसमा लाग्न विनम्र अनुरोध गर्दछु। र संगठनको हिसाबमा अब एउटा चाहिँ हाम्रो ललितपुर जिल्लामा आज एउटा विशेष देशभरिले एउटा चाहिँ सन्देश हामीले चाहिँ पठाउन पनि एउटा हामीलाई एउटा मौका मिलेको छ। हामीले यस जिल्लामा आज हुन त हामीले वडादेखि सम्पूर्ण तहमा चाहिँ सर्वसम्मतिबाट सरसल्लाहबाट हामी चाहिँ सबै हाम्रो साथीभाइलाई विभिन्न निकायमा हामीले चाहिँ सल्लाहबारी चयन गर्दै आएका छौँ। र आज जिल्लाको पनि हामी यसरी नै सर्वसम्मतिबाट चाहिँ चयन हुने कुरा हुँदाखेरि, सल्लाह हुँदाखेरि हाम्रो पार्टी अझ हिजो टुक्रिएको अवस्थामा विभिन्न समय कालखण्डमा विभाजित भएर हाम्रो साथीभाइलाई एकदम निराशा हुने, कार्यकर्ताहरू पलायन हुने, हाम्रो हरेक चुनावमा पनि हामी चाहिँ असफल भएको चाहिँ विभिन्न हाम्रो चाहिँ एउटा चाहिँ पाठबाट हामीलाई आज एउटा चाहिँ सबै सहमति भएर जुटेर एक ढिका भएर हामी लाग्नुपर्छ भन्ने कुराहरू महसुस भएर आज हामी यसरी चाहिँ सर्वसम्मति हुने एउटा चाहिँ वातावरण बनेको छ। यही कुराले हामी देशैभर हामीले चाहिँ सन्देश प्रवाह गर्न हामीले चाहिँ सफल भएका छौँ। यसकारण हामीले चाहिँ आज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई आफ्नो पार्टीलाई माया गरी यसै धैर्य गरी बस्नुभएको र पार्टीलाई आजको
सभालाई भव्य र सबै गरिन सफल पार्टी नहुन जुन भेला भई आफ्नो पार्टीप्रतिको आस्था देखाउनु भएको छ। यसरी भोलि पनि हामीले चाहिँ निरन्तर यसरी आशा माया ममता पाउनेछ भन्ने आशा गर्ने र हाम्रो आज मलाई जुन हिसाबले चाहिँ एउटा चाहिँ सर्वसम्मतिबाट चाहिँ खरिद गर्ने भन्ने कुरा यहाँहरूबाट चाहिँ सन्देश पाउनुभएको छ। यसलाई हामीले सम्पूर्ण टिम बनाएर एक जिल्लालाई अबदेखि चाहिँ अब बाँकी वडाहरूमा चाहिँ हामी चाहिँ कुन वडा कहाँ छ हामीले त्यसलाई पनि हामी गठन गर्ने बाँकी वडाहरू पूर्ण गर्ने लागि पर्नेछौँ। आगामी चुनावलाई पनि हामी ध्यानमा राखी अब बाँकी अरू निकायहरूमा पनि हामी सरसल्लाह गरेर पदपूर्ति गर्दै हामी सँगसँगै एक ढिका भएर आगामी स्थानीय चुनाव हामी सफल पार्न हामी एक ढिका भई लागि पर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यस कार्यक्रमलाई म यहाँ समापन गर्न चाहिँ चाहन्छु। हार्दिक धन्यवाद। जय राष्ट्र जय जनता। पार्टी इतिहासमा विभिन्न कालखण्डमा के भयो होला, तर आज पार्टी एकजुट भएको छ। प्राय नेताजीहरू एकजुट भएर यो पार्टीलाई अब एउटा निश्चित दिशामा पुर्याउँछु भनेर अठोटका साथ उहाँहरू लागि पर्नु भएको छ। त्यसकारण अबका दिनमा हामी एकजुट भएर आउँदो निर्वाचन फेस गर्न गइरहेको छौँ। त्यसकारण मलाई लाग्छ अब पार्टी कसैले फुटाएर पुग्नेवाला छैन। यो पार्टी स्थापनाको क्रममा अन्तर्राष्ट्रिय षड्यन्त्रको कारण यो पार्टी जन्मदै जुम्ल्या भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एकै दिन एउटै समयमा दुईटा पार्टी भएर जन्मेको थियो। एउटा चन्द भयो, एउटा थापा भयो। एउटाको हलो चुन्ने थियो, एउटाको गाई चिन्ने थियो। तर आज यो 25-30 वर्षको दौरानमा आज गाई र हलो हामी एकै ठाउँमा आएका छौँ। झन्डामा गाई छ, चुनाव चिन्ह हलो छ। त्यसकारण हामीले पार्टीलाई योभन्दा अगाडि बढाउनको लागि जे गर्नुपर्ने कुराहरू केन्द्रीय नेताजीहरूको समझदारीपूर्ण क्रियाकलापले हामी अब एकजुट भएका छौँ र अब हाम्रो दायित्व के हुन सक्छ। म केन्द्रीय नेताजीहरूलाई दोष दिएर आफू बन्छन चाहन्छु। दोष हामी केन्द्रमा बस्ने केन्द्रीय नेताजीहरूको छ भनेदेखि हाम्रो पनि त्यतिकै दोष छ। हामी पनि केन्द्रीय उहाँहरूसँगै बसेर हामीले पनि निर्णयमा हामी पनि किनेर साक्षी भएका छौँ। त्यसकारण दोष यदि छ भने हामी सबैको छ। अब पार्टीलाई एउटा निश्चित कार्यदिशा लिएर पार्टी अगाडि बढेको छ। पार्टीको हामी सङ्गठन निर्माणमा छौँ। अहिले सङ्गठन निर्माणपछि हामी कार्तिक 27 देखि 30 गतेसम्म पार्टीको केन्द्रीय महाधिवेशनको तय भइसकेको छ। र त्यसपछि लगतै पार्टीले सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनेछ। र त्यसपछि सङ्घर्षको कार्यक्रम सँगसँगै हामी स्थानीय निर्वाचनमा जानेछौँ। त्यसपछि संसदीय निर्वाचन हामी फेस गर्दछौँ। यसरी पार्टीले एउटा केन्द्रले अझ भनौँ त्रय नेताजीहरूको निर्देशनमा उहाँहरूको समझदारीमा एउटा स्पष्ट कार्यदिशा आएको छ। त्यस कार्यदिशा अन्तर्गतै हामी महाधिवेशनको लागि जिल्ला अधिवेशनको क्रममा छौँ। यो महिनाभित्र हाम्रो 77 जिल्लाहरूमा करिब जिल्ला अधिवेशनहरू सम्पन्न हुनेछन् र त्यसपछि हामी महाधिवेशनको तयारीमा लाग्नेछौँ। र महाधिवेशनले एउटा सक्षम काम गर्न सक्ने इमानदार नेतृत्वको पक्कै चाहिँ गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा पार्टीलाई अगाडि बढाउने क्रममा तपाईँ हामी मात्रै होइन, अधिराज्यभरिका हामीहरू मलाई भन्नुहुन्छ भने हामी विचारका लागि कुनै पनि पार्टीमा विचार मिल्ने साथीहरूको समूहबाट नै एउटा पार्टी निर्माण भएको हुन्छ। हामी यहाँ
जो जति उपस्थित भएका छौँ हामी विचार मिलेर नै आएका छौँ र विचारप्रति प्रतिबद्ध भयो भने पार्टीप्रति कुनै सम्भावना हुन्छ। जब व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर निर्णय गरिन्छ त्यसपछि मात्रै त्यो समस्याहरू भएको छ र हामीले विचारलाई केन्द्रबिन्दुमा राखेर हाम्रो सनातन हिन्दू राष्ट्र स्थापनाका कुरो, राजशास्त्र पुनर्स्थापनाको कुरो, संघीयताको सट्टा हाम्रो स्थानीय सुदृढ स्वायत्त शासनको जुन हामीले वैकल्पिक विचारहरू प्रस्तुत गरेका छौँ त्यसमा हामी अगाडि बढ्यौँ भनेदेखि हामी बिचमा त्यस किसिमको विभाजन आउँछ जस्तो लाग्दैन। आदरणीय साथीहरू, अब आउँदा आजको नवनिर्वाचित भएर आउने जिल्लाको नेतृत्ववर्ग उहाँहरू सबैलाई अग्रिम बधाई दिन चाहन्छु र तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। पार्टीको महाधिवेशनसम्मको प्रतिनिधित्व गराउने जिम्मेवारी, सङ्गठन गर्ने जिम्मेवारी, आगामी निर्वाचनमा उम्मेदवारहरू उठाउने जिम्मेवारी र प्रदेश र सङ्घीय निर्वाचनमा पनि तयारी गर्नुपर्ने जिम्मेवारी। 1-1.5 वर्ष चाहिँ हामीलाई फुर्सदै नहुने किसिमको एउटा वातावरण छ। यसको लागि हामी सबैजना लागेर एकजुट भएर काम गरौँ, यही यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र केन्द्रीय सचिवालय सम्बन्धी केही कुराहरू यहाँहरूलाई आवश्यक पर्यो भनेदेखि म 24 घण्टा उपलब्ध हुन्छु। तपाईँहरूले मलाई यी हात्तीवनमा पनि भेट्न सक्नुहुन्छ, जिल्ला पार्टी कार्यालयमा पनि भेट्न सक्नुहुन्छ, अथवा भएन भने म केन्द्रीय कार्यालयमा त जहिले पनि भइहाल्छु। यहाँहरूलाई केही समस्या पर्यो भने यहाँहरूले सम्पर्क राख्नुको लागि अनुरोध गर्दछु। र अन्तमा आज यस जिल्ला अधिवेशनको क्रममा आयोजना लाग्नुहुने सम्पूर्ण आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जिल्लामा आउने नयाँ नेतृत्वलाई अग्रिम बधाई कामना गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय भारत। ललितपुर जिल्ला कार्य समिति गठनको लागि विभिन्न अध्यक्ष लगायत सदस्यहरूमा उम्मेदवारीहरूको लिस्ट मसँग प्राप्त भइसकेको छ र हामीसँग प्राप्त लिस्टहरू चाहिँ हाम्रो जति हुनुपर्ने त्यो सीमाभित्र नै मात्रै रहेको हुनाले सर्वसम्मत रूपमा कार्य समिति गठन भएको छ। म यहाँ उल्लेख गरेको उपस्थितिमा भएको ललितपुर जिल्लाको जिल्ला परिषदले निर्वाचन समितिको कार्यतालिका बमोजिम देहाएका महानुभावहरूको उम्मेदवारी परेको र पार्टीको विधान तथा निर्वाचन निर्देशिका बमोजिम सर्वसम्मत रूपमा निम्न बमोजिमको जिल्ला कार्य समिति गठन गरियो। जिल्ला कार्य समितिको नामावली: अध्यक्ष श्री अष्टबहादुर महर्जन, सदस्य श्री सुरेन्द्र कार्कीज्यू। मैले नाम लिएको साथीहरू अगाडि आउन अनुरोध गर्छु। सदस्य श्री रामकुमार नेपाली, सदस्य श्री जयबहादुर थिङ, सदस्य श्री मुक्तिनाथ तिमलसिन्हा, सदस्य मुक्तिनाथ तिमलसिन्हाज्यू, सदस्य प्रेम देसालज्यू, सदस्य प्रेम देसालज्यू, सदस्य भाजुराम भण्डारीज्यू, सदस्य मधुसूदन दाहालज्यू, सदस्य राजेन्द्र दाहालज्यू, सदस्य रञ्जिता श्रेष्ठज्यू, सदस्य
सुनिल साक्यज्यू सदस्य सुनिल साक्यज्यू सदस्य केशव बहादुर श्रेष्ठज्यू सदस्य विक्रांत केसीज्यू सदस्य अशोक थापाज्यू सदस्य अशोक थापाज्यू सदस्य लक्ष्मण बहादुर कर्मचारीज्यू सदस्य लक्ष्मण बहादुर कर्मचारीज्यू सदस्य रत्न व्यञ्जन रायज्यू सदस्य अर्जुन बहादुर खड्काज्यू सदस्य अर्जुन बहादुर खड्काज्यू सदस्य मनीष महाजनज्यू सदस्य शरीफ खड्गीज्यू सदस्य शरीफ खड्गीज्यू सदस्य मनीष महाजनज्यू सदस्य राजाराम खड्काज्यू मधुकर कार्कीज्यू सदस्य मधुकर कार्कीज्यू सदस्य बद्री केसी सिलवाल सदस्य बद्री केसी सिलवाल सदस्य विजय कुमार खड्काज्यू सदस्य विजय कुमार खड्काज्यू सदस्य रत्नलाल श्रेष्ठ सदस्य रत्नलाल श्रेष्ठज्यू सदस्य मीरा विष्टज्यू सदस्य मीरा विष्टज्यू सदस्य राजू बोगटीज्यू सदस्य राजू बोगटीज्यू सदस्य राजेन्द्र महर्जनज्यू सदस्य सुमन खड्काज्यू आज अध्यक्ष अष्टबहादुर महर्जन लगायत 27 जना सदस्यहरूको जिल्ला कार्य समिति गठन भएको छ। जिल्ला कार्य समितिमा नवनिर्वाचित अध्यक्ष लगायत सबैमा हार्दिक शुभकामना बधाई तथा शुभकामना। यहाँको कार्यकाल अभूतपूर्व रूपमा सफल रहोस् र यो जिल्ला अधिवेशन सम्पन्न गर्ने कुरामा जिल्ला निर्वाचन समितिमा मसँग रहेर सहयोग गर्नुहुने आदरणीय मीरा विष्ट, मीना साई, राजू बोगटी, विक्रम बस्नेतज्यू, विगेन साई, विक्रम लामाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।